हामी निरन्तर न्युजमा छौँ तस्करी र अपराध नियन्त्रण गर्न मोरङका नेपाल भारत सीमामा कडाई गर्न सुरु गरिएको छ सशस्त्र प्रहरी बल तिन नम्बर गण मोरङले भारतीय सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्यमा गस्ती पेट्रोलिङ बढाएको छ सीमानाकाबाट आवाज जावत गर्नेको निगरानी बढाएको सशस्त्र प्रहरी उपरीक्षक मनिष थापाले जानकारी दिनुभएको छ मोरङ जिल्लाको भारतसँग करिब त्रिसठी किलोमिटर खुला सीमा रहेको छ सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि नाकामा विशेष निगरानी बढाएको सशस्त्र प्रहरी उपरीक्षक थापाले बताउनु भएको छ उहाँले शंकास्पद व्यक्तिको आधुनिक मसिन प्रयोग गरेर चेकजाँच गर्नुका साथै सामानको खान तलासी समेत गर्ने गरी जानकारी दिनुभएको छ